अनि यता छ सेलरोटी है सेलरोटी पनि तेल रोटी पनि अहिले खानेछु सेलरोटी घबराहट रोटी है सुन के नाम ही एकदमै मिठो छ एकदमै स्वादिलो हाई एभ्रीवान वेलकम टु माई अनदर ब्लग अनि आज पनि हामी यता मङ्गल बजार जाँदैछु अनि योभन्दा पहिलेको प्रिभियसको भिडियोमा पनि हामी मङ्गल बजार गएको अनि त्यहाँको भ्यूहरू त्यहाँ पसलहरू धेरै लिएर आउँछ त्यस्तोहरू देखाएको थियो आज पनि देखाउँछु है अनि स्पेसियली आज म के देखाउन चाहन्छु भने त्यहाँ चाहिँ एउटा नेपाली दिदी हुनुहुन्छ अनि उहाँले चाहिँ सेलरोटी बेच्नु हुँदो रहेछ अस्ति नैको मङ्गल बजारमा त्यो लाग्दाखेरि त्यहाँको किनेर खाएको थियो एकदमै टेस्टी लाग्यो अनि आज पनि स्पेसियली जाने कारण चाहिँ त्यही हो सेलरोटी खान जाने अनि सेलरोटी एकदम मिठो बनाउनु हुँदो रहेछ अनि सो त्यो देखाउँदै गर्छ है त आजको वेदर चाहिँ अलिक फगी भइरहेछ है अनि अलिक गर्मी पनि छ आजकल अलिक गर्मी नै हुँदो रहेछ सेलरोटी बेच्ने आमा उता हुनुहुन्छ अनि अगाडि त्यहाँ हुनुहुन्छ सेलरोटी बेच्ने आमा है अगाडि चाहिँ हामी उता बजार जान्छौँ बजार गएर आउँछौँ यता खानालाई सेलरोटी खानालाई ओके 니 앞으로 두다오 तेगा जो ये 2 मिनट में तो 앞으로 두다라 नहीं हमारा कलर भी नहीं है ना इसलिए ये कैसा है जी 300 को 2 हाँ जी स्ट्रीट फूड मोमो पानी पूरी जूता ये पहाड़ी मस्ताना तेल जो होता है आपके शरीर के हर एक प्रकार के दर्दों के लिए तेल हमारा सक्रिय होना काम देता है दिलो त्यस्ता के यता छ नि यो कलर चाहिँ राम्रो छ बट आई थिङ्क यो सानो होला अन्त अब यता चाहिँ यस्तो लुगाहरू धेरै सस्तो पाउँछ है अनि 300 मा 2 वटा जस्तो अनि 100 मा 200 मा 2 वटा जस्तो यस्तो पाउँछ सबै सेल्सहरू हो सबै प्राइस यस्तो हो सेकेन्ड ह्यान्ड मात्र हो है तर राम्रो छाना आयो भने राम्रोहरू पनि पाउँछ अनि त्यस्तै हो ₹100 भाई साहब कॉटन पजामा ₹100 हामी चाहिँ यो हेर्न आएको यता वुलको ब्ल्याङ्केट पनि छ है मुनि ओछ्याउने पनि छ यस्तोहरू छ जुत्ता घुमा होइन कहीँ धेरै त यो हामीले ओरिजिनल हो कि भने कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि तपाईँले पछाडि देखाउँछ है त सौल वर्णसी लोग तो हमारे को जानते हैं ना कितने पुराने नहीं सुमित भी आएगा ना फिर इकट्ठे कराने को बारी बात 지금 엄마의 주마 하고 있는다. 이 오리지널 여기 डुप्लिकेट हो गया थाहा पाउन एकदम गाह्रो हुन्छ के यस्तो यसले चाहिँ नि ओरिजिनल हो कि डुप्लिकेट भनेर कसरी हेर्नुपर्छ भने एउटा चाहिँ जलाएर हेर्नुपर्छ अरे कि जलाउँदाखेरि प्लास्टिक छ भने त्यो के भन्छ अलि डुप्लिकेट छ भने यो डल्लो भएर बस्छ यस्तो डल्लो भएर बस्छ अनि ओरिजिनल हो भने त्यहाँ सबै त्यो भएर जान्छ के भन्छ फुसुर भएर जान्छ कि तर
अब उनीहरूको छेउमा त्यसरी जलाएर हेर्ने कुरा भएन है। अनि आफूले अब किन्ने निर्णय भयो भने चाहिँ अब चलाउँदा हुन्छ। फजुल तो क्या फजुल है ओरिजिनल वाला देखो ले मिले जो जितेंगे रिस्पॉन्स कंबार क्या रेस्ट तो हो गया तो क्या रे तो गाइस फाइनली एउटा किन्यो है अनि एकदम क्वालिटी चाहिँ राम्रो छ। उनीहरूले भन्दै थियो कि यो यसको कभरलाई चाहिँ 1000 भन्दै थियो, यसलाई मात्रै 1200 कति भन्दै थियो। अनि लास्टमा दुइटै गरेर चाहिँ मैले 12 मा ल्याएको छु। अब यता सेलरोटी खाने ठाउँमा आइपुग्यो है। यता सेलरोटी खाँदैछु अनि यता छ सेलरोटी है, एकदम मिठो छ। हाम्रो यता दिदीले बनाउनु भएको। अनि यता छ बनाउने ठाउँ। क्या बना रही है ये सेलरोटी पनि तेल रोटी पनि यता खाँदैछु सेलरोटी। घबराहट होती है सुन के नाम ही एकदमै मिठो छ, एकदमै स्वादिलो अनि सो डिलिसियस। अचारसँग खानु धेरै मिठो रहेछ। सक्यो दिँदैन त तपाईहरु पनि घरमा बनाएर खानु होला है त राइज। सक्यो त्यस्तै हो। तपाईहरु यो मंगल बजारमा बेच्छ कि अरु बेच्छ? मंगल बजार मात्रै अघि पछि त हुँदैन है। राख्नु पर्ला पछि मलाई अझै मिठो लाग्यो कि अनि अरु बेला बेच्छ हो कि सोध्नु राख्नु पर्ला अब पछि पनि हजुर राख्नु पर्ला रोडमा खाएको त्यहाँ चाहिँ मैले लगाएको छु। ए रोडमा खाएको थियो। यहाँ चाहिँ आजै बढ्दै गएको छ। ए यता छोरी उता आमाले हजुर हजुर न हाम्रो उता हाम्रो खाना बनाउने दिदी हुनुहुन्छ कि यता, उहाँले सोधेको अनि अरू बेला त बेच्दैन अरे। अरू बेला यता कतै छ भने त जाउँ सोचिरहेको थियो नि त। म आज पनि किनेर लान्छु है। हजुर लगेँ त है आमा। ये चटनी डालो मलाई तातो भन्दा अलिक सेलाको झन् मिठो लाग्छ कि। सेलाको मिठो सिलाएर त्यो के भन्छ तावामा गरम गरेर खानुपर्छ नि, कस्तो राम्रो हुन्छ। मलाई 3 वटा प्याक गरिदिनुहोस् न। अनि अचार पनि सँगै गरिदिनुहोस् न है, अचार पनि मिठो। अनि अब यता सेलरोटी खाइसक्यो अनि धेरै मिठो छ। अनि यता चाहिँ प्याकिङ गरेर लाने भरे खाजा खानालाई। अब चाहिँ हामी यहाँदेखि निस्किँदैछु है। अनि अब पानी पनि पर्न लाग्यो अनि उनीहरू पनि अब सामानहरू टिक्दैछ यताको। और खाने का दवाई आपको देंगे। अघि सेलरोटी बेच्नु छ यता हो, यता हो सेलरोटी बेच्नु छ यता। अनि हामीले चाहिँ उतैबाट यता चाहिँ दोकान आमाले लगाएको रहेछ, उता चाहिँ छोरीले लगाएको रहेछ है। अनि धेरै मिठो थियो, थ्याङ्क यू सो मच। अब चाहिँ सो भिडियो अब यतै समाप्त गर्छु है। सो सी यू इन द नेक्स्ट ब्लग।